नमस्कार साथीहरु, आजका भिडियोमा फेरि तपाईहरुलाई स्वागत गर्दैछु र अहिले तपाई हेरिरहेको छु जुन भिडियोहरु स्क्रिनमा त्यस्तै भिडियोहरु तपाई बनाउनको लागि म तपाईको लागि दुईवटा एप्लिकेसन लिएर आइपुगेको छु। त्यो एप्लिकेसनबाट तपाई एकदमै मजाले यस्तो एनिमेसन गर्न पाउने र यस्तै एनिमेसन भिडियोहरु बनाएर युट्युबमा अपलोड गरेर तपाई पैसा पनि धेरै कमाउन सक्नुहुनेछ। जुन कि यो भिडियोहरु हेर्ने मान्छेहरु पनि धेरै छ र तपाई जस्तो यो फनी भिडियोजहरु बनाउँछौ त्यस्तै नै तपाईको इन्कम पनि हुनेछ। ल यो भिडियो म सुरु गर्दैछु। फर्स्ट नम्बरमा यो एप्लिकेसन रहेछ एकदमै खतरनाक, जुन एप्लिकेसनको नेम हो भाइ चेरी मोसन। चेरी मोसन एप्लिकेसनबाट यस्तो प्रकारको तपाईलाई क्यारेक्टरहरु चुज गरेर भिडियो एकदमै मजाले बनाउन सक्नुहुनेछ र यो एकदमै खतरनाक एप पनि हो। यसबाट तपाई आफ्नो क्यारेक्टरहरुलाई तपाई आफ्नो इच्छाले जसरी पनि गर्दा तपाई आफ्नो कार्टुन भिडियो सुट गर्न सक्नुहुनेछ। अब सेकेन्ड एप्लिकेसन तर्फ लाग्यो। यो एप्लिकेसन पनि एकदमै मजाले तपाई आफ्नो विदाउट केही पैसा खर्च गरिकन यो भिडियो बनाउन सक्छौ। जुन कार्टुन भिडियो तपाईलाई एकदमै मजाले धेरै मान्छेहरुले हेर्छन् र यो कार्टुन भिडियो धेरै भाइरल पनि भइरहेछ, जुनमा तपाईले एकदमै नयाँ क्यारेक्टरहरु मिल्नेछ तपाईको हेर्नको लागि र यो भिडियो तपाई मोबाइलबाट बनाउन सक्नुहुनेछ। तपाईलाई कुनै कम्प्युटर या ल्यापटपको जरुरी छैन, तपाई आफ्नो मोबाइलबाट पनि यो भिडियोजहरु सुट गरेर यानि कि तपाई आफ्नो मोबाइलबाट एडिटिङ गरेर यो भिडियो बनाउन सक्नुहुनेछ मजाले। तपाईलाई ल्यापटपहरु चाहिएन र यो भिडियोमा तपाईले एकदमै राम्रो सिन पनि मिल्नेछ। तपाई आफ्नो इच्छाले सिन चुज गरेर क्यारेक्टर चुज गरेर आफ्नो इच्छाले स्टोरी बनाएर यो भिडियो मजाले एकदमै राम्रो र एट्र्याक्टिभ बनाएर युट्युबबाट धेरै पैसा कमाउन सक्नुहुनेछ। जुन एप्लिकेसनको नेम हो मेक जोक अफ क्रिएटर भनेर तपाई प्ले स्टोरमा गई सर्च गर्नुहोला र त्यहाँ यस प्रकारको इन्टरफेस हेर्न लागि मिल्नेछ र त्यो तपाई डाउनलोड गरी आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसलाई ओपन गरेर तपाई आफ्नो कार्टुन भिडियोहरु सुट गर्नुहोला आफ्नो स्टोरीको साथ र तपाई राम्रो स्टोरी बनाएर तपाई यो कार्टुन भिडियो बनाउनु होला र पक्कै तपाईको भिडियो पनि भाइरल हुनेछ। यो भिडियो कस्तो लाग्यो तपाई कमेन्ट बक्समा भन्नुहोला र कुन प्रकारको भिडियो चाहियो भने त्यो पनि भन्नुहोला तपाई कमेन्ट बक्समा।